दर्शकवृन्द नमस्कार। साझा मञ्चको आजको बसाइमा हामीले सामाजिक क्षेत्रमा क्रियाशील एकजना युवा व्यक्तित्व भूपाल बस्नेतलाई निम्त्याएका छौँ। भूपाल बस्नेत हिजो आज राजनीतिक सँगसँगै सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने सहकारी अभियान उहाँको प्यारो क्षेत्र नै भइगयो। कहिलेकाहीँ यस क्षेत्रमा कसैको घर आगलागी भयो अथवा कोही मानिसहरू विपत्तिमा परिरहेका छन्, उपचार नपाएर समस्यामा छन् अथवा खान नपाएर भोकभोकै बसेका छन्, त्यो ठाउँमा यति बेला भूपाल बस्नेतलाई मलमपट्टि गर्दै गरेको देख्न पाइन्छ। भूपाल बस्नेत किन यसरी सक्रिय भएको राजनीतिक व्यक्तित्व पनि हो। आज हामी गङ्गामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाका संस्थापक अध्यक्ष भूपाल बस्नेतलाई हाम्रो कार्यक्रम साझा मञ्चमा निम्त्याएका छौँ। स्वागत छ भूपालजी हामीलाई कार्यक्रममा। धन्यवाद गोपाल सर। यहाँ सामाजिक अभियन्ता, राजनीतिक अभियन्ता, सहकारी कर्मी के भन्न रुचाउनुहुन्छ? म मूलतः सहकारी अभियन्ता नै हुँ। सहकारीको जिम्मेवारी लिइराख्दाखेरि सहकारीसँग समाज जोडिँदो रहेछ। सहकारीसँग समाज जोडिराख्दाखेरि त्यो एउटा तह र तबकामा, राज्यको तह र तबकाबाट पनि स्रोत र साधनको पहुँच पुर्याउनु पर्ने भएको कारणले गर्दा राजनीतिक, सामाजिक अभियान अनि सहकारीको एक अर्काको पूरक रहेछन् गोपाल सर। त्यो भएको कारणले गर्दा म तिनटै कुरा आफूलाई भन्न रुचाउँछु। त्यसमा विशेष त मेरो फोकस चाहिँ सहकारी र सामाजिक अभियन्ता नै हो। राजनीति मेरो तेस्रो चरण मात्रै हो। यहाँले चाहिँ आफ्ना बुवा आमाको नाममा गङ्गामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्था स्थापना गर्नुभएको छ केही वर्षदेखि। यसका बारेमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न, किन क्यान्सर पीडित संस्था खोल्नुभयो? यो मेरो पिताजी 2040 सालमा स्वर्गवास हुनुभयो। हामी अत्यन्तै गरिब तथा विपन्न परिवारका मान्छे थियौँ र मेरो पिताजीले हस्पिटलको मुख पनि राम्रो नदेखिकन स्वर्गवास भयो। क्यान्सरले मेरो पिताजीलाई लग्यो। त्यसपछि 44 मेरो मम्मी चाहिँ 64 सालमा स्वर्गवास हुनुभयो। मम्मीले पनि क्यान्सरले लग्यो र हामी अत्यन्तै विपन्न परिवारका मान्छे भएको कारणले गर्दा, पैसाको अभावमा, गरिबीको कारणले, चेतनाको कमी भएको कारणले गर्दा आज मैले मेरो मम्मी र मेरो पिताजीलाई सानैमा गुमाउनु परेको पीडा ममा ठुलो छ। त्यसैले गर्दा अब त्यस्तो विपत्तिमा परेका मान्छेहरूलाई स्वर्गीय मातापिताको नामबाट एउटा अभियान चालौँ र जहाँ चरिरहेको घाउ छ त्यहाँ मलमपट्टि बनेर पुग्न पाऊँ र जहाँ गरिब तथा विपन्न परिवारका मान्छेहरू हस्पिटलको मुखसुम देख्न सकेका छैनन्, समाजमा चेतनाको कमी छ भने स्वास्थ्य सम्बन्धी अवेरनेस प्रोग्राम पनि गर्दै जाने, स्वास्थ्य शिविर पनि चलाउँदै जाने र पैसाको अभावमा, गरिबीको कारणले हस्पिटलमा नपुगिरहेका मान्छेहरूका लागि सहजकर्ताको रूपमा चाहिँ हामी हरेक मान्छेसँग बरु एक गाँस खाना नखानुहोस् तर एक दिनको खानाको पैसा दिएर फलाना मान्छेलाई बचाउनुहोस् भन्ने अभियान लिएर जान्छौँ र सहयोगकै अन्तर्गत हामीले काम गरिरहेका छौँ। यो मैले मूलतः अत्यन्तै म आफूले भन्नुपर्छ गरिब तथा विपन्न परिवारका मान्छेका लागि एउटा सारथी बन्न सकौँ भन्ने अभियानमा म जुटेको हुँ। कहिले स्थापना गर्नुभयो र यसको स्रोत यहाँले भने जस्तै मुष्टिदान मात्रै हो कि अन्य कुनै स्रोत पनि छ उपचारका लागि मानिसहरूलाई सहयोग गर्नका निम्ति? मैले यो संस्था स्थापना गरेको 2074 सालमा हो र यो 74 सालमा स्थापना गरिसकेपछि मैले झुमादेवी राजवंशीबाट पहिलो चरणको अभियान सुरु गरेँ। उनी चाहिँ दाउरा बेचेर आफ्नो परिवार पाल्दै गर्ने मान्छे, दाउरा बेच्न जाँदाखेरि आलीबाट लडेर उनको ढाड फुटेछ। फुटिसकेपछि उनी चाहिँ तपाईँको प्यारालाइसिस भइन्। 3 वर्षसम्म गुरा मुतमा एकै ठाउँमा बस्नु पर्दाको उनको पीडा र गुप्ताङ्गबाट किरा गइसकेको अवस्था थियो। उनलाई मैले 4.5 लाख जति चन्दा कलेक्सन गरेर काठमाडौँ लगेर ट्रमा सेन्टरबाट दबाई गरेर लिएर आइसकेपछिको अवस्थामा ट्रमा सेन्टरले करिब 4.5 लाख रुपियाँ पैसा मिना पनि गरिदियो र 4 लाख र 4 लाख गर्दा 8 लाख रुपियाँ जति उनलाई खर्च लाग्यो र निको बनाएर लिएर आयो। त्यो अभियानमा सुरु गर्दै गरेको संस्था भएको कारणले गर्दाखेरि यसको मूल उद्देश्य चाहिँ गरिबी, विपन्न र चेतनाको अभावको कारणले हस्पिटलको गेटसम्म पुग्न नसक्ने मान्छेहरूका लागि आम समुदायसँग एक दिनको खाना खर्च दिनुहोस् कृपया र त्यो तपाईँको एक दिनको मुठी दानले गर्दा कसैको जीवन नयाँ प्राप्त हुनसक्छ। त्योभन्दा ठुलो पुण्य केही पनि हुँदैन, गरौँ भन्ने अभियान लागेका छौँ हामी। यसको स्रोत अहिलेसम्म कुनै राज्य तह तबबाट केही पनि आएको छैन, ल्याइएको पनि छैन। संयोगले यसपालि सांसद कोषबाट हामीलाई 80,000 रुपियाँ पैसा प्राप्त भएर आएको थियो। त्यो पनि लकडाउनको कारणले गर्दा पैसा फिर्ता हुन्छ कि भन्ने पर्ने अवस्थामा आएको छ। नभए अहिलेसम्म आम पब्लिकहरू, आम समुदायहरूबाट प्राप्त भएको सहयोग नै हाम्रो लागि सबभन्दा उपलब्धि भएको छ। हेर्नुहोस् सर, आज म भन्छु कि हामीले 13 लाख रुपियाँसम्म पनि आर्थिक सहयोग उठायौँ कि तपाईँको मुठी दानबाटै उठाएका छौँ। 5 रुपियाँदेखि 1000 रुपियाँसम्म दिँदाखेरि पनि त्यति पैसा उठेको छ र हामीले धेरै मान्छे गरेका छौँ। 74 मा सुरु गर्नुभयो,
एउटा व्यक्तिका लागि उपचार सहयोगार्थ 13 लाखसम्म पनि सङ्कलन गरेर अस्पताललाई तिरिदिनुभयो, बिरामी उपचार गरेर घर फर्काउनु भयो। यस्ता सङ्ख्या कति छन्? कस्ता कस्ता प्रकृतिका रोगीहरूलाई यहाँले उपचार गर्नुभयो? अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि काम त हामीले धेरै मान्छेको गरेका छौँ। त्यसमध्येको मैले 73 सालमा एकजना तीर्थुमकी बहिनी एकदम मृत्युसँग सङ्घर्ष गरिरहेकी मान्छे आएकी छिन्। तिनलाई मैले सहजकर्ताको रूपमा काठमाडौँसम्म ल्याएर उनका पिताजीले झापामा नसकेपछि अब मरे, आमाको काखमा मर्छे भनेर लिएर जाँदै गर्दा बाटाबाट खोसेर उनको बाबुलाई सँगै लिएर गयो। काठमाडौँबाट उनलाई निको बनाएर लिएर आयो। त्यसपछि त्यो गर्दा हुँदो रहेछ भन्ने अनुभव मलाई त्यहाँबाट प्राप्त भएपछि मैले 75 सालमा झुमादेवी राजवंशीको त्यो अभियान सुरु गरेँ। निर्मला राई त्यस्तै हुनुहुन्थ्यो, उहाँका लागि 4.5 लाख रुपियाँ चन्दा उठाएर उहाँलाई पनि दबाई गरेर निको बनाएर लिएर आयो। अहिले उहाँ हाम्रो लेटेस्ट समितिमा पनि बस्नु भइरहेछ। उहाँ पनि मरि भनेर घाटमा लाँदै गरेकोमा चाहिँ खोसेर ल्याएर हामीले चाहिँ उपचार गराएर निको बनाएर लिएर आयौँ। त्यस्तै हामीले अस्ति मात्रै तपाईँको एलिसा मगर सुत्केरी मान्छे बिएनसी हस्पिटलमा राखेको रहेछ। दसैँको बेलामा डाक्टर कहीँ नपाएपछि त्यहाँ ल्याइयो। उनी 1 महिनासम्म आइसियुमा राख्नुपर्ने अवस्था आयो। 1,60,000 रुपियाँ पुगेको रहेछ। उनी 45 दिनसम्म हस्पिटलको गेटभित्रै उनी बन्दक बसिन् कि अरूले ल्याएको भात खानुपर्ने अवस्था उनको आयो। श्रीमान भागे। उनका लागि पनि हामीले सुरुङ्गाको भएको कारणले गर्दा सुरुङ्गाकै ठाउँमा चन्दा उठायौँ। त्यहीँका लोकल मान्छेहरू लिएर हामीले त्यो पैसा कलेक्सन गरेर उसलाई त्यसबाट निकालेर हामीले लिएर आयौँ। अरू किसान दास भन्ने मान्छे भद्रपुरका मान्छे, उनी क्यान्सर पीडित थिए। उनका लागि पनि हामीले ठुलो उद्धार गऱ्यौँ। 2 लाख जति चन्दा उठायौँ हामीले। त्यस पछाडि सुनिता महतो भन्ने एपेटिसाइडको बिरामी हुनुहुन्थ्यो गौरीगञ्जको, उहाँलाई पनि चन्दा उठाएर हामीले 80,000 रुपियाँ चन्दा उठाएर निको बनाएर लिएर आयौँ। अन्ततः उनलाई बचाउन सकेन, पछि उनको स्वर्गवास भयो। नेहा बिक भन्ने मान्छेलाई 50,000 रुपियाँ चन्दा उठाएर हामीले अस्ति भर्खरै मात्रै बिचरा 9 वर्षको बालिकालाई उद्धार गऱ्यौँ, हामीले उपचार गरायौँ। उनी माथिको तपाईँको चाहिँ के भन्छ खुदुनाबारीको मान्छे हुनुहुन्छ र धनमाया तामाङको लागि आज प्रेस मिट प्रोग्राम हुँदैछ। उनी सुकुम्बासी टोलकी मान्छे, उनको दुइटै मृगलाको ड्यामेज छ। 3 महिनादेखि पैसा नभएर दबाई गर्न जान सक्नुभएको छैन। आसमा भट्टराई हल्दीबारी 5 को मान्छेलाई अस्ति मात्रै हामी तल गरेर एउटा समिति गठन गरेर आइरहेछौँ। करिब 10-12 लाख रुपियाँ उठिसक्यो। उनको पनि अब अपरेसनको सिलसिलामा अगाडि गइरहेछ। खोकी माया बानिया भन्ने अत्यन्तै गरिब विपन्न परिवारको मान्छे, उनी मुटु र अल्सरबाट ग्रसित हुनुहुन्थ्यो। उनका लागि हामीले अस्ति 70,000 रुपियाँ चन्दा उठायौँ। त्यसले नपुगेर 4.5 लाख रुपियाँ पैसा नोबेल हस्पिटलले डिस्काउन्ट मिना गरिदियो। सबै मिना गरेर उपचार गरायौँ। त्यो पनि हाम्रै पहलमा सम्पन्न गऱ्यौँ। अर्को गोरीमाया बिक भन्ने मान्छे, अचम्म छ सर, गोरीमाया बिक मान्छे एक धुर जग्गा नभएकी मान्छे, 71-73 वर्षको आमा, बिचरा उनको घर हेर्दा जो कोहीको आत्मा रुन्थ्यो। मैले एउटा सानो भिडियो बनाएर पठाइदिएँ। भगवानको अनुकम कृपा भन्छु म। इमिडिएट 10 धुर जग्गा दिने मान्छे आउनुभयो। इमिडिएट तपाईँको 10 धुर जग्गा दिने मान्छे आइसकेपछि नेपाली काङ्ग्रेसका एकजना विशिष्ट तहका युवा नेता, नयाँ उदयमान नवीन बिमली भन्ने मान्छेले रड सिमेन्ट सबै दिएर नयाँ घर बनाएको छ। पछि 8 गते त्यो घरलाई चाहिँ तपाईँको हस्तान्तरण गर्ने कार्यक्रम हुँदैछ। यस्ता सामाजिक कामहरू सामती राजवंशी कचन कवलको हुनुहुन्छ, उहाँको दुइटै आँखा ड्यामेज थियो, उहाँको आँखाको जुती लगाइदिने काम हामीले गऱ्यौँ। अर्को अनिता माझी तपाईँको चाहिँ प्यारालाइसिस भएर पुरै बस्नुभएको थियो, पक्षघात भएर उहाँलाई पनि दबाई गऱ्यौँ। चन्द्रकला तिवारी टोटल आगो लागेर एउटा 22 वर्षको केटी तपाईँको मुड वस्तो मान्छेलाई हामीले काठमाडौँ लगेर दबाई गरेर निको बनाएर लिएर आयौँ। अब लीला प्रसाद कोइराला भन्नुहुन्छ भनेदेखि तिहारको बेलामा माथला गएर कुकुर पूजा, तल्ला गएर गाई प्रतिर लक्ष्मी पुजिरहेको बेलामा गोरु पूजा भइरहेकोमा बाँसको फेद मुनि तपाईँका 2टा साना तपाईँको 3 वर्ष र 5 वर्षको बच्चा लिएर कमिलाको गोलाभित्र बसिरहेको अवस्था मैले पाएँ। उनलाई हामीले तिहारमा देउसी खेलेर एउटा घर बनाइदिएर अहिले उनी राम्रो घरमा बस्न सफल भएका छन्। अर्थात् यहाँले अहिले फेर यस्ता सुनाउनु भयो, थुप्रै मान्छेहरूलाई यहाँको संस्थाले सहयोग गर्यो। नाम क्यान्सर पीडित सहयोग संस्था काम गर्नुहुन्छ। कहिले आग लागि भएको मान्छेको घर बनाइदिनुहुन्छ, कहिले चाहिँ आँखा नदेख्नेहरूको आँखा लगाइदिनुहुन्छ, कहिले मृगौला बिग्रिएका मान्छेहरूको मृगौला फेराउनुहुन्छ। संस्थाको नाम र यहाँले गर्दै गरेको कार्यका बिचमा कहाँ तालमेल मिलेन कि अर्थात् सहयोग संस्था मात्रै भनिदिने हो कि के छ यहाँको प्लान? यो अब पहिला त मैले स्वर्गीय मातापिता स्वर्गवास हुनुभयो, उहाँहरूको नामबाट जुन चिजबाट उहाँको स्वर्गवास भयो त्यो चिजलाई उठाउँ भन्ने अपेक्षा अनुसार म हिँड्ने प्रयास गरेँ। समाजमा जहाँ गरिब छ, जहाँ विपन्नता छ, जहाँ समस्या छ, जहाँ चित्कार छ, त्यो ठाउँमा पुग्न मन लाग्छ। सबैभन्दा पहिला पुग्न मन लाग्छ आफूलाई। त्यो देख्न साथ त्यसको सहजकर्ताको रूपमा अगाडि बढिहाल्न मन लाग्छ, काम गरिहाल्न मन लाग्छ। काम गर्दै जाँदाखेरि म विभिन्न प्रकृतिको क्षेत्रमा काम गरिरहेकै छु। र अब यो नाम र कर्मको कुरा भन्दा पनि त्यो संस्थाको उद्देश्यभित्रै सबै फर्मेटहरू हामी प्रष्ट रूपमा राखेका छौँ। त्यसो हुनाले गर्दा नाम क्यान्सर भए पनि काम चाहिँ जस्तो सुकै चुनौतीको बावजुद पनि राम्रो काम गर्नको लागि नामले प्रभाव र जात र थर धर्मले प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। क्यान्सर पीडित सहयोग संस्था होस् अर्थात्
सहयोग संस्था मात्रै किन नहोस् सामाजिक क्षेत्रमा यहाँ अग्रसर हुनुहुन्छ। त्यो कुरामा म प्रष्ट छु। तर मागेर कसरी समाजसेवा? सधैँभरि मागेर मात्रै नेपाल विपन्न मुलुक छ भन्दैमा अब सबै कुरा मागेर चल्छ भूपालजी? मलाई लाग्छ गोपाल सर, तपाईँ हामी सनातन धर्मावलम्बी मान्छेहरू, हाम्रा पिता पुर्खाले आर्जन गरेको धर्म संस्कार संस्कृति हाम्रो गहना हो। हामी एउटा माई खोला पारी जाँदै गर्दा हाम्रा गोजीमा 5 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ कति हुन्छ खोलामा पैसा फाल्ने हाम्रो चलन छ। एउटा ढुङ्गा देख्यौँ ती चढाउने चलन छ, राम्रो बरपिपल देख्यौँ ती पैसा फाल्ने हाम्रो चलन छ। भनेपछि हाम्रो समाज यति दया छ, यति दानी छ, यति प्रेमपूर्वकको छ कि कसैलाई बचाउनु पर्यो भनेर कम्मर कसरी लाग्ने हो भनेदेखि हेर्नु हजारौँ लाखौँ सहयोगी मन्त्र सहयोगी हात लम्पसार परेर अगाडि आउँछ। त्यो पैसाले उसको नयाँ जीवन प्राप्त हुने हुनाले गर्दा अहिलेसम्म मागेर चल्दैछ। मागेर भन्दिनँ म, यो प्रेमपूर्वक उहाँहरूले चाहिँ हामीलाई दिनु, उहाँले दिएको कुरा ग्रहण गरिदिएको मात्रै हो सहजकर्ताको रूपमा। मैले मागेको पनि भन्दिनँ, म माग्न जानु नै पर्दैन, अभियान चाल्नु साथ सहयोग प्राप्त भइहाल्छ। यसलाई मागेको भन्ने शब्द नगरौँ होला। उहाँहरूले दिएको चिजलाई हामीले ग्रहण गरेर चाहिँ सम्बन्धित मान्छे सन्बन्धित तहको चाहिँ उद्धार गरेको हामीले। संस्था चलाउन पनि त खर्च चाहिन्छ होला। संस्थाको एउटा निश्चित कोष भइदियो भने यसरी सधैँभरि माग्नु पर्दैन थियो होला, एउटा अक्षय कोषको रूपमा डेभलप गर्न सकिन्थ्यो कि? मेरो आशय यतातर्फ बुझिदिनु भयो भने कति राम्रो हुन्थ्यो। अब मलाई लाग्छ कुनै पनि सानो बच्चा जन्मेरै ठुलो हुन्छ। संस्था पनि 3 वर्षको मात्रै हुँदैछ, भर्खर समाजमा स्थापित हुँदैछ। अब स्थानीय गभर्मेन्टहरू बनिरहेका छन्, सङ्घीय सरकारहरू बनिरहेका छन्, राज्य एउटा सुचारू रूपमा चल्नको लागि अगाडि बढिरहेको परिवेशमा यो संस्थालाई भोलि आवश्यकता पर्यो भने डोनर दाताहरू पनि प्राप्त होलान्। तर मैले डोनर र दाताबाट प्राप्त भएको चिजले सबै कुरा गरौँ भन्ने अपेक्षा होइन। मलाई लाग्छ हेर्नुहोस्, तपाईँलाई मैले भन्नै पर्छ, मेरो मम्मी बिरामी हुँदै गर्दाखेरि चाहिँ तपाईँको मैले केही साथीहरूलाई जागिरी खुवाएको थिएँ, उहाँले घाँस काटेर मेरो मम्मीको उपचारको लागि खर्च पठाइदिनु परेको थियो। त्यसबाट नि मेरो मम्मीलाई ठुलो साथ प्राप्त भयो। त्यस्तै राज्य तह तहबाट केही न केही सहयोग प्राप्त भइरहेको थियो र चारैतिरबाट प्राप्त हुँदाखेरिको अवस्थामा त्यो प्रेम पनि हुँदो रहेछ, एउटा श्रद्धा पनि हुँदो रहेछ र त्यसले एउटा ठुलो उपलब्धि प्राप्त गर्दो रहेछ। त्यसो हुनाले गर्दाखेरि मागेर भन्दा पनि म्यासेज सन्देश पुर्याउन साथ त्यो सहयोगी हात र सहयोगी मनहरू यति कुदेर यति दौडेर आउँछन्, प्रेमपूर्वक आउँछन् कि त्यसले ठुलो उद्धार गर्दो रहेछ। त्यसले गर्दाखेरि भोलि कहीँबाट राम्रो कोष बनाऊ, थ्याङ्क यू, त्यसको लागि नो प्रब्लम। तर त्यो नबनिन्जेल त पैसै छैन भनेर कोही त मर्न त भएन नि त गोपाल सर। त्यसले गर्दा यो सामाजिक अभियानमा मागेर भन्दा पनि सूचना प्रवाह गरेर उहाँहरूले दिएको चिजलाई हामीले ग्रहण गरेर पुर्याउने मात्रै हो। यसका लागि अहिले कुनै स्थायी कोष बनाउने तर्फ यहाँले पहल चाहिँ चाल्नुभयो तर सक्षम भइरहेको छैन? त्यो अहिले भर्खरै हामीले एउटा नयाँ समिति बनाउँदैछौँ। 21 जनाको कार्य समिति भर्खर बन्दैछ। पहिला संस्था दर्ता गर्नुपर्ने भएको कारणले गर्दा हामीले सानो समिति परिवारकै मान्छे राखेर समिति गठन गऱ्यौँ। अब यो संस्थालाई झापा जिल्लाभरि व्यापक रूपमा लिएर जानको लागि चाहिँ तपाईँको 15वटै स्थानीय तहका मान्छेहरूको प्रतित्व हुने गरी एउटा समिति बन्दैछ। त्यो समिति बनिसकेपछि त्यो बृहत्तर समितिको सरसल्लाह अनुसार एउटा कोष निर्माण हुने अवस्था आयो भने त्यो वेमा त्यो बाटो पनि हामी जानुपर्छ होला भन्ने महसुस गरेको छु मैले। हामी कुराकानीको अन्तिममा छौँ भूपालजी। अब यहाँको संस्थाले गङ्गामाया नरबहादुर क्यान्सर पीडित सहयोग संस्थाले भविष्यमा थप कस्ता कार्यक्रमहरू गर्नेछ भन्ने योजना बनाउनु भएको छ? अब मूलतः हामीले अहिले त्यत्रो ठुलो एक्सन ओरिएन्टेड प्रोग्राम त केही बनाएका छैनौँ। तथापि हामी के भन्छौँ भने जहाँ चुनौती र समस्या छ त्यो ठाउँबाट तत्काल हामीलाई खबर आउँछ। खबर आइसकेपछि हामी भन्छौँ एउटा निवेदन दिनुहोस् अफिसमा भन्छौँ, उहाँहरूले आग्रह गरेर निवेदन दर्ता गरिदिनुहुन्छ। अनि हामी फिल्ड अब्जर्भेसनको लागि जान्छौँ। फिल्डमा जाँदा साँच्चै अवस्था समस्या नै छ भने फेरि तीको लोकल मान्छेहरू समाजहरू भेला गरेर हामी छलफल गर्छौँ। छलफलबाट साथ दिउँ भन्ने निष्कर्षमा हामी पुगिसकेपछि त्यहीका मान्छेहरूको समाजको चाहिँ एउटा टिम बनाएर हामी अभियानमा लाग्छौँ र यसो गर्दै गर्दै हामी लागिरहेछौँ। अब अर्कोचोटिको हामीले आगामी समयको कार्यक्रममा चाहिँ तपाईँले भन्दै गर्दाखेरि अहिलेको युवाहरूलाई चाहिँ एउटा राष्ट्रिय निर्माणको अभियानमा लाग्नको लागि युवा सचेतना प्रोग्रामहरू, महिलाहरूका विभिन्न किसिमका पाठ्यघरका समस्याहरू छन्, महिलाहरूका स्तन क्यान्सरका कार्यक्रमहरू छन्। फेरि अर्को कुरो मैले नढाँटी भन्नुपर्छ, अफ्रिकामा मान्छे खान नपाएर मर्दो रहेछन्, एसियामा मान्छे खान नजानेर मरिदो रहेछ। त्यसो हुनाले गर्दा प्राविधिक डक्टरलाई लगेर हामीले के खाने के नखाने, हाम्रो दिनचर्या कस्तो बनाउने, हामीले के गर्दा हाम्रो स्वास्थ्य राम्रो हुनसक्छ भन्ने कुरा अवेरनेस प्रोग्रामहरूलाई व्यापक रूपमा चाहिँ लिएर जाने मैले मूलतः लक्ष्य बनाएको छु। र त्यो लक्ष्य सँगसँगै स्वास्थ्य शिविरहरू गर्ने अनि जहाँ जहाँ चुनौती र समस्या आउँछ, स्वास्थ्य सम्बन्धी विपन्नताको कारणले हस्पिटल गेटसम्म पुग्न नसक्ने अवस्था आउँछ, त्यस्तो अवस्था भयो भने त्यसलाई तत्काल हामी उद्धारमा रेस्क्युमा लागिहाल्ने भन्ने हाम्रो मूल एउटा चाहिँ प्रोग्रामहरू छ।
हुन्छ, धन्यवाद भूपाल सर। यहाँले साझा मञ्चलाई समय दिनुभयो र साझा मञ्च हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई अन्तिम सन्देश छोड्दै हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद। म यो साझा मञ्च जस्तो लोकप्रिय एउटा सञ्चार माध्यमबाट मेरो भावना चाहिँ सुनिरहनु हुने सम्पूर्ण श्रोतागणमा यति निवेदन गर्न चाहन्छु। देश सङ्कटमा छ, देश मात्रै नै विश्व सङ्कटमा छ, कोरोनाको समस्याले ग्रसित छ। कोरोनालाई सबैले राम्ररी परिपालन गरौँ र कोरोनालाई परिपालन गर्नु भनेको अब लकडाउनको समय सकियो भन्न साथ सबैजना हर्र कुदेर चारैतिर नजाउँ। लकडाउनलाई नीति नियम सब जसले परिपालन गर्छ त्यो मान्छे कोरोनाबाट सुरक्षित रहन सक्छ र हामीले कहीँ काम गर्दा पनि डिस्टेन्स दूरी राखेर काम गर्ने गरौँ। एक अर्कामा हात मिलाउने काम नगरौँ, पर नमस्कार गर्ने कामहरू गरौँ र अरूभन्दा पनि जहाँ समस्या छ, जहाँ चुनौती छ, जहाँ गाह्रो छ त्यो ठाउँमा हामी युवाहरू तत्काल आवश्यकता अनुसार चाहिँ रेस्क्यु अनुसार हामी प्रयोग हौँ र सदुपयोग हौँ। हामी युवाहरूले देश बनाउने हो, यो देश हामी युवाहरूको हो। त्यसले गर्दाखेरि सबै मान्छे सबै नागरिकलाई हामीले असल काममा लागौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले सामाजिक अभियन्ता, अधिकांश मानिसले उहाँलाई भूपाल देउता पनि भन्न थालेका छन्। दक्षिणी भेगमा, झापाको दक्षिणी भेगमा उहाँलाई भूपाल बस्नेत भन्ने भन्दा नि भूपाल देउता भन्न थालेका छन्। यसर्थ उहाँको भावी दिनहरू पनि सफल बनुन्, सामाजिक कार्यमा भूपाल बस्नेतका पाइलाहरू अझ सक्रिय रूपमा चालुन् भन्ने शुभकामना दिँदै आजको कार्यक्रमबाट म प्रस्तुता गोपाल कार्की दिन चाहन्छु। नमस्कार।